कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमाल। ओ बाजे कहाँ हिँडेको टिकाको दिनमा? काँसी हिँड्नु आँटेकै क्या हो? हुनु त उमेर पनि काँसी हिँड्ने बेला त भएकै हो। बोल्या हेर नि त्यहाँ बोल्या, कस्तो रिस उठ्छ नि मलाई त, काँसी जाने उमेर तिम्रो भयो होला। मेरो त अभि जवान जवान रे जवान तिमीलाई गर्नु भएन, त्यसैले म आफूले आफैले गरेको। बोगे दारी फुलिसक्यो, दाँत बाहिर निस्किसक्यो, अझै जवान अरे, लाज लाग्छ नि तिमीलाई? बरु कहाँको सुहारिनी हजुरको हो यसरी हजुर लाएर बोल्ने? बोल्दाखेरि अब मेरो दिदी बहिनीहरू सबै युरोप अमेरिका युकेतिर छन्, अब आएको दिन के निधार खालिराख्नु भनेर टिका लाउनु जानु लागेको। ए टिका लाउनु पो हिँडेको? टिका लाउनु पनि उही त हो नि, युरोप अमेरिकातिर त होला नि त, होइन? अनि खोइ त त्यो सुटकेसहरू, त्यो झोलासोला हुन्छ नि यसो घोर्याउने चिजहरू, त्यो त देख्दिनँ त म त। युरोप अमेरिका जानको लागि यो नरनासलाई सुटकेस बिरकेस झोलासोला केही पनि चाहिँदैन। एउटा खुट्टा यसरी उचाल्ने बित्तिकै टक्क टेक्यो, अमेरिकामा टेकिरहेको छु म अहिले, यस्तो गरेर फेरि युरोपमा टेकिरहेको छु। यो अमेरिका युरोप भन्ने त मेरो लागि पानी परेर हो, अहिले चाहिँ पोखरीतिर जानु लागेको। पोखरीमा के माछा भ्याकुत्तोसँग टिका लाउनु आँटेँ क्या? भ्याकुत्ता माछा बस्ने पोखरीमा जानु लाग त म त रानी बस्ने पोखरीमा जानु लागेको, रानी पोखरीमा। तिहारको बेला दिदी बहिनी नहुनेले त्यहीँ गएर टिका लाउँछन् भन्ने कुरो तिमीलाई थाहा छैन? हँसायो यो बाजेले पनि। रानी पोखरीमा न रानी छ न पानी नै छ, त्यहाँ त घाँसै घाँस छ, के घाँससँग टिका लगाउने? नेपाल अधिराज्य भरमा मात्र होइन देश विदेशमा प्रख्यात प्रकाण्ड यो नरनाथलाई जे पाए त्यही भन्ने तिमी, यहाँ अरू दिन मात्रै भएको भए तिमीलाई के गर्नुपर्छ भन्ने कुरो यो नरनाथलाई राम्रोसँग थाहा थियो, तर आजको दिन भएर बच्यौ तिमी। कहीँ घाँससँग टिका लगाउन मिल्छ? त्यो त मिल्दैन, त्यो घाँस काटेर ल्याउनु त मिल्छ नि, मेरो यहाँ गाई बस्तुले खान नपाएको धेरै भइसक्यो हरियो घाँसहरू। तिम्रो घाँस काट्ने मान्छे जस्तो लाग्छ म, तिम्रो घाँस काट्ने मान्छे हो म, अलि मुख सम्हालेर बोल्ने भन्ने छु। यो बाजु त त्यसै पो रिसायो मसँग। ओ बाजे कता हो भाइटिका दिन लम्किँदै? यसो स्वर्गसम्म जाउँ कि भने बाबु, बरु पानी जहाज रेल हवाइजहाजहरू व्यवस्था गरिदेऊ न। म नेता हो र त्यो सबै कुराको व्यवस्था मिलाउनलाई, व्यवस्था गर्न सक्ने मान्छे त ल्याउन सके होइन, मैले कहाँबाट ल्याउने? नभएदेखि किन सोधेको थिएँ, कहाँ जानेलाई भनेर साइड बिगारिदिने अर्काको, जहाँ जाउँ जता जाउँ जे खाउँ तिमीहरूलाई के मतलब? झन् तिमीलाई भेट्न भनेर एउटा मान्छे आएको छ भनेर भन्न भनेर आएको, त्यसरी छेउछ यो मान्छे त, यतिखेरसम्म त तिम्रो घर पनि पुगिसक्यो होला। होइन के कुरा गर्यो भने तिमीले मलाई भेट्न को आउँछ र? एउटा भएको युरोपतिर गइगयो, अब यता मलाई भेट्न पर्ने जस्तो कोही पनि छैन। ल बाजे मैले त देखेको कुरा भनेको, पत्ताउने नपत्ताउने तपाईँको विचार, म त लागे। होइन मलाई भेट्न को चाहिँ आएछ त, म त ठुलै मान्छे भइसक्यो कि क्या हो, नहुन पनि सक्छ। पहिला काम बिगारेको ठाउँबाट उजुरी परेर पुलिसले सिआइडी पठायो कि डुबिस नरे डुबिस त। केमा डुब्नुभयो बाजे? पौडिन जानेन भने पोखरीमा डुबिन्छ भनेर सोचिरहेको यहाँ। तपाईँ यहाँ सोचेर बस्नु, तपाईँलाई भेट्न तपाईँको घरमा एउटा मान्छे आएछ। ओहो यसले पनि मलाई खोज्न मान्छे आएछ भनेर गयो, को चाहिँ भेट्न आएछ त मलाई? यसरी गाउँमा आनन्दले सुख सयल भोज भत्ते गरेर बसिरहेको थिएँ, मेरो जिन्दगीमा त जहाँ गए पनि ग्रहण लाग्न आइहाल्छ कोही न कोही, के गर्ने होला, कता जाउँ त म अब, यता जाउँ कि यता यतै जाउँ, जे पर्ला पर्ला।
यसका मोटा बुद्धि अरे हैन यमराज हाँसे किन आउन यम न का गाछ किन हाँसे त यमराज हाँसे त ओइ लगे तोइले त्यो ढोगा माछी गला दिएर हाँसु र हाँसु रोक्नु सकेन भनेको टिकाको दिनमा पनि कहीँ ढोकामा टिका लाउने हो त भाइको निधारमा पनि टिका लाउनु पर्छ त हेर न यिनका चाहिँ तिखा बुद्धि होइन भाइ टिकाको दिनमा दाजुभाइलाई टिका लाउनु अगाडि ढोका टिका टाख्नु पर्छ भन्ने कुरा नि बिर्स्यौ आच्छा हो त है मैले त भुसुकै बिर्सेछु तिम्रो पनि जिन्दगी भाइ टिकाको दिनमा ढोकामा टिका लाउँदै बित्ने भयो है के गर्नु त हरेक वर्ष तिहार आउँछ जान्छ आफ्नो चाहिँ दाजुभाइ सम्झेर मन विरक्तिर हुन्छ आफ्नो पनि दाइभाइ भइदिएको भए कति रमाइलो हुन्थ्यो तिहारमा सबैका दिदीबहिनी आफ्नो दाजुभाइको निधारमा सप्तरङ्गी टिका लड्काएर आफू पनि निधारभरि टिका लड्काएर हिँड्छन् आफ्नो भने सधैँ निधारकाले दाइ भने पनि भाइ भने पनि आफ्नो त यही एउटा ढोका हो त्यही टिका टाँस्छु भन्नु बुझाउँछु धेरै सिरियस नहौ न त जे हुनु भइसक्यो नि त बरु यसो समाचार पो सुन्नु पर्यो रेडियोमा के काका के भइरहेको छ सुन्नु न हेर्न रौ अब आइन्दा कुनै पनि तिहारमा तिमीलाई आशिषहरू दिन्न म मलाई भेट्न को आउनु भएको होला काका भाती काका भाती काका भाती काका भाती होइन बाटी अनि आउने बेला एक कल फोन गरेर आउनु पर्दैन म एयरपोर्ट लिन आउँछु नि त तँलाई अनि काका म कहाँ प्लेनमा आऊ त म त युरोपबाट हेलिकप्टर चार्टर गरेर सिधै यहाँ डाँडामा ल्यान्ड गरे आऊ नि त लाइलोट पाराले आमामा वाटिम फ्याक्टर्स भन्ने जस्तो रहेछ नि त त हेलिकप्टरमा आइस अनि ए मेरो भातिजी हो उहाँ युरोपमा बस्छ उहाँ बाबु युरोपतिर पो बस्नुहुन्छ लौ न बाबु मलाई पनि यसो युरोपतिर घुमाउनु लानु पर्यो नो प्रब्लम आन्टी म तपाईँलाई युरोप मात्र होइन अमेरिका अस्ट्रेलिया अन्टार्क्टिका अफ्रिका पुरै घुमाउँछु तर बेला भएपछि ए सम्झिनीज्यू पनि कोहीलाई के झन्झा कोहीलाई के झन्झा घरमा खानाको झन्झा भने आउँछु मेरो भतिजी आउने बित्तिकै तपाईँलाई चाहिँ युरोप घुम्न मन लाग्छ खुबै तिमीलाई पनि त आउनु पाएको छ नि भतिजको चस्मा लाउनु पर्यो नि मैले तिमीलाई भने मैले त भतिजसँग कुरा गरिदिएँ मेरो भतिजोको चस्मा लगाएको मैले अरूको ला होइन यसको चस्मा मात्र होइन सबै चिज लाउन सक्छु मैले तर एउटा चिज लाउन सक्दैनौ काका बुझेँ बुझेँ नभने अनि भति यो चस्मा लाउँदा कस्तो चाहिँ देखिया छ त मलाई हिरो एकदम हिरो देखिया छ ए हिरै देखिया छ अनि देख्नु भयो त हिरो देखिया अरे ठ्याक्कै हिरो देखिया छ केही कमी छैन त्यसमा एउटा कमी भए चाहिँ पछाडि पुच्छर जस्तो लाग्यो मलाई एउटा पुच्छर हालेर चिडियाखाना राख्नु लाने हो भने त्यहाँ लङ्गुर बाँदर राख्नै पर्दैन हेर भाति हाम्रो सम्झिनीज्यूलाई चाहिँ एकदमै छट्टा गरिराख्नु पर्ने बानी के तैँले माइन्ड चाहिँ नगर है नो प्रब्लम काका अनि सम्झिनीज्यू अनि यत्रो भति उहाँ युरोपदेखि आइरहेछ यसो 84 व्यञ्जन तयार गर्नु पऱ्यो नि त अब हेर्नु नि है ट्याङ्का त यत्रो ल्याएको छ कहाँ ट्याङ्का हुनु काका सुटकेस चस्मा लगाएपछि बुढा पनि ए सुटकेस पो भन्छ यसलाई अनि लैजाउँ भित्रै लैन नि त लैन केटो त एकदम धनी जस्तो छ जसरी भए पनि यसलाई बस्न पारेर म युरोप चाहिँ जानै पर्छ है अब के खुवाउने हो 84 व्यञ्जन भनेको छ केटीहरू कहाँ गएको
जे भए पनि मिठ मिठ चाहिँ खुवाउँछु म ल। हेर न टिका लाउँदा पनि के ठास परेर बसिरह हाँस न के हाँस्नु नि रातभरि कहाँ हराओ अहिलेसम्म डुङ डुङ ती गनाइरहेछ नकार न नकार तिहारको बेला यस्तै त नि टिकाको दिन पनि कति कराएर बस्यो खै खुट्टा यताले ढोक्नु पर्यो हेर न त्यहाँ त्यसै ढोग्या पैसा राखेर ढोक्नु पर्दैन गोजीमा दाम छैन तिम्रो दाईको गोजीमा दाम छैन दाम जस्तै हिजो सबै त जुवा खेलेर यस्तो खाएर सकाइहाल्यो होला त कहाँबाट हुन्छ बोधेर हाल्दा नहोर अर्को साल दिउँला नि त दक्षिणा यो सालको अर्को सालको एकैचोटि जम्मा गरेर यति पारेर दिउँला दक्षिणा मात्र होइन अर्को साल तँलाई एउटा राम्रो जय पनि खोजेर दिन्छु म बढी हुने होइन त्यहाँ मैले भन्दा छ नि ओ बुढा युरोपबाट आएको भनेर गफ त दियो तर कसैले युरोपको कुन ठाउँमा बस्छ भनेर सोध्यो भने चाहिँ के भन्ने नि कुन ठाउँमा भनेर कसैले सोध्यो भने युरोपको मलेसिया हो भनेर भन्ने न हेर न हेर यी लाइलोटे बुढाले बोले तिम्रोलाई त मलेसिया युरोपमा पर्यो दुबई अमेरिकामा पर्ला कुवेती लन्डनमा पर्ला होइन अलि विचार पुऱ्याएर बोल्ने गर त बोल्नेमा भन्दा पनि बस्ने कुरामा चाहिँ विचार गर्नु पर्यो के अब म त जसो तसो नाचा लाएर बसिरहेको छु तँलाई पो राख्न गाह्रो हुने भयो त्यहाँ त्यसो भए के गर्ने त तँ फिकर नलिन यो काकाले जे जे आइडिया लाउनु पर्छ ध्यान दिएर लाउँछ लौ लौ बुढा लौ अब तिमी त आइडियाको खाने नि हो क्या अरे के आइडिया लाउनु पर्छ लौ लाइलोट पाराले हेर भतिज भाइटिकाको दिन हो आज आइडिया भन्दा पनि तेरो कला माला लाउनु पर्यो सम्पर्क हुन सक्दैन पो भन्छ त आज भाइटिकाको दिन झन् चाँडै आइज है भाइ भनेको त यति बेलासम्म कहाँ गयो होला यति बेलासम्म आउँदैन त हजुर चिन्ता नमान्नुहोस् हजुरको भाइ आयो हजुरको भाइ तपाईँको यता नजिकै कतै नै आइसकेकै छ ल खै को भाइ भतिज काका भतिज ल तेरो दिदी गएर ढोकभेट गरिहाल्छ आजबाट तैँले दिदी पाइस आजबाट हजुरलाई मेरो भतिजो सुम्पे हजुरकै हातमा छ दिदी हेर्नुहोस् न मेरो दिदी छ न बहिनी छ यो निधार खाली भएको वर्षौँ भइसक्यो हजुरले टिका लगाइदिनु पर्यो दिदी तर सर केही पनि होइन तपाईँ यस्तो सानो तिनो कुरामा अल्झिँदै नअल्झिनु रगतको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ भन्ने सम्झेर हजुरले मेरो भतिजलाई टिका लगाइदिनु पर्यो हजुरले टिका लगाइदिएपछि मेरो भतिजोको निधार खाली भएन हजुरको हात खाली भएन दिदी तपाईँले मलाई भाइ नमाने पनि मैले हजुरलाई दिदी मानिसकेँ यो भाइलाई टिका लगाइदिनु न दिदी त नुहारो के नुहारो हेर्नुहोस् हजुर यो रोएपछि यति रुन्छ यति रुन्छ एकचोटि त यो रोएर आँसु जति भयो नि त्यो सप्तकोशीको 56 बाँधै भरिएको थियो है यो धेरै रुन्छ के नराउनुहोस् यसलाई ढुङ्गो पग्लेला तर यो तेरो दिदीको मन पग्लेला जस्तो छैन भति यसपालि पनि तेरो निधार खाली नै हुने भाइ दिदी ल भति आजबाट तैँले दिदी पाइस मैले छोरी पाएँ मेरो भतिजको निधार खाली नहुने भनेको मेरो मन भरिनु जस्तै हो आनन्द आयो मलाई ल ल दिदीभाइ मिलेर टिका लगाएको कहाँ गयो भने त यहाँ पो बसिरहेको रहेछ ओइ के भयो तँलाई ए के म किन रोगो कसले के गर्यो कसैले केही गराएको छैन आमा आज भाइटिका हो भाइको याद आयो अहिले भाइ यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो भाइ सात समुन्दर पारी छ
यहाँ भैदेखि गए कति रमाइलो गर्थ्यो। उसले पनि त मलाई सम्झिरहेको होला नि। के गर्छ यस्तो खेमु, हामी नेपालीको बाध्यता विदेश जानै पर्ने सबैलाई। अब यहीँ आफ्नै देशमा राम्रो रोजगारको व्यवस्था भयो भए कुन नेपाली विदेश जान्थ्यो त? तेरो मात्र होइन खेमु, धेरै नेपाली दिदीबहिनीहरूको दाजुभाइ विदेशको 45 डिग्री घाममा काम गरिरहेका छन्। विदेशमा बस्ने दाजुभाइलाई पनि त दिदीबहिनीको याद आइरह होला नि त। सबै दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँ भएर साग सिस्नु मात्र खाएर चाडपर्व मनाउने दिन कहिले आउला? त्यो दिन आउला कि नआउला, तर तेरो टिका लाउने दिन चाहिँ आइसक्यो। कोसँग लाउने, कसलाई लाइदिने? मैले तँलाई लाइदिने, तैँले मलाई लाइदिने भाइ टिका। ले के कुरा गरे तैँले? भाइ टिका पनि दिदीबहिनीले लाउँछ? यो त परम्परा र संस्कारको विपरीत भयो नि। हेर्नुहोस् आमा, यो परम्परा र संस्कार भनेको हामी आफैले नै बसाउँदै जाने हो कि दाजुभाइ नभएको घरमा दिदीबहिनीले चाहिँ तिहारै नमान्ने? पहिला पो एउटा घरमा एउटा छोरा हुनैपर्छ भन्ने थियो, तर अहिले त्यस्तो छैन। अहिलेको जमानामा को छोरा को छोरी सबै समान। त्यसैले आज हामी भाइ टिका होइन आमा, दिदीबहिनी टिका मनाउँछौँ। एकदम राम्रो कुरा गरिस् तैँले, मेरो त मुटुमै छ यो। ए खेमु, के गरिरह? अब खुसी हौ न, जाऊ तिम्रो दुबैजना टिका लाउनु जाऊ। हिँ खेमु, जाऊ। जे होस्, यो तिहारमा भाइ टिका मात्र होइन दिदीबहिनीको टिका पनि हो भनेर प्रमाणित गरी है शिखाले। यसपालिदेखि तिमीले यो बाजेलाई टिका लगाइदिने। तिम्रो पनि दाजुभाइ छैन, यसको पनि दिदीबहिनी रहेनछ, त्यस कारणले तिमीले यसलाई टिका लगाइदिने। हेर बाजे, तिमीले उनलाई टिका लगाइदिने। समाजमा बसिसकेपछि एक अर्काको खुट्टा तानातान गर्ने होइन, कुटाकुट मारामार गर्ने झैँझगड गर्ने होइन, मिलेर बस्नुपर्छ, मिलेर काम गरेर देखाउनु पर्छ। हजुरले भन्नुभएको कुरो एकदमै बाह्रै चक्का 16 आना एकदम सही छ। लाउन पनि हुन्थ्यो, तर हजुरहरूको र मेरो संस्कारै मिल्दैन, अनि हजुरहरूलाई अप्ठ्यारो पो पर्छ कि? के को अप्ठ्यारो पर्नु र दाइ? हाम्रो नेपालमा विभिन्न जात जाति र भाषाभाषीहरू एकै ठाउँ मिलेर बसेका छन्। कसैलाई कसैको संस्कृति र संस्कारले कहिल्यै अप्ठ्यारो पर्दैन र पार्नु पनि हुँदैन। तपाईँको जे संस्कार हाम्रो जस्तोसुकै संस्कार भए पनि एकअर्कालाई अप्ठ्यारो पर्दैन पनि र पार्नु पनि हुँदैन। रगतको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ, मानवताको नाता ठुलो हुन्छ। दाइ, सबभन्दा पहिला त हामी नेपाली हौ। हेर बाजे, म मात्र विद्वान भनेको त मेरो बुढी पनि यत्रो विद्वान छ। हेर, हाम्रो एक आपसको संस्कार संस्कृतिलाई सम्मानको साथ सबैले ग्रहण गर्नुपर्छ। लो, तिमी भित्र गएर बाजेलाई टिका लाउनुको लागि टिकाको सार्दम तयार पार। यता सुने, तपाईँको एउटा कुरा मलाई अघिदेखि चित्तै बुझाएन। के कुरा बाजे? फेरि बाजे हो यही बाजे भनेको चित्त बुझाएन। ऊ मेरो बहिनी, अनि बहिनीको दाइलाई जेठान्न भनेर के बाजे बाजे भन्दा त हो। ल, यत्रो समय भइसक्यो अहिलेसम्म आउँदैन, कहाँ कहाँ आयो यो लाइलोटे बुढा? निधारा टिका घाँटीमा माला दिएछ नि त। अनि अनि तैँले मात्रै टिका र माला दिनुपर्छ भन्ने छ क्या? हामीले त दिनु पर्दैन। अनि ए बुढा, तिमीले त एमा पञ्चकको दोस्रो दिनै लगाएको होइन टिका र माला? होइन, त्यो दिन त कुकुर तिहार होइन र भने तँलाई फच्या काकालाई जिस्काएर बसेछ। बरु तेरो अन्य कुकुरसँग मिल्छ भन्ने भट्टा बोल्दो रहेछ अहिले। ए बुढा, नरिसाउन, यसो हल्का ठट्टा पो गरे त लाइलोट पाराले। ल ल भाइको, जे होस् आजको दिन चाहिँ एकदमै राम्रो भयो। तँलाई कसैले भाइ बनायो, मलाई कसैले दाइ बनायो, भतिजा काकाले यो गाउँमा डेरा जमायो। ल अब डेरा पनि जमाउने, सबै चिज जमाउने, बरु यसकै उपलक्ष्यमा यसो कौडा नजाउँ त। देउसी खेल्ने भने होइन र भने? देउसी त अरूले खेल्छन्, हामीले त कौडा खेल्ने हो क्या? बरु पौडा खेल्ने ठाउँ कहाँ छ? हामी ठाउँ त म देखाइहाल्छु नि, हिँड्न त। ल जाउँ न त। ल सबैजना साथी देउसी खेल्न रेडी होइन त? खोइ हामी रेडी भयौँ, घरमा कि कता हो?
होइन तपाईँहरूको के पारा हो यहाँ? तपाईँहरू देउसी खेल्न आउनुभएको कि टिका लाउन आउनुभएको? घुँडा टेकेर के गरेको? अहिले परम्परा यस्तो छ नि त हजुर, घुँडा नटेकी केही नहुने भयो। मका टेक्नु पर्दैन, म ठुलो बडा होइन। अब हजुर पनि ठुलो बडाई हो नि, हाम्रो गाउँको ठुलै नेता हुनुहुन्छ। के को ठुलो मान्छे नि, एकचोटि राजदूत हुन पाएको होइन, एकचोटि मन्त्रीसम्म पनि हुन पाएको होइन। भो भो ल, घुँडा टेकेर देउसी भन्नु पर्दैन, उठेर भने पनि हुन्छ। ल उठ्नुहोस्। ल ल ल साथी हो, उठौँ उठौँ, घुँडा टेका उहाँले चित्त बुझेन जस्तो छ, उठेरै भट्ट्याउँ। ल भन भन साथी हो, ए राम्ररी भन, आहा स्वर मिलाइ भन, देउ शान्ति। अनि के खालको देउसी भैले हो तपाईँहरूको? कहिले देउ शान्ति भन्ने छ, कहिले देउ पानी भन्ने छ, कहिले देउ बाटो भन्ने छ। कत्रा कत्रा विपक्षी दलले भन्दा त केही भएको छैन, तपाईँहरूले भन्दा के हुन्छ? आहै बलात्कारलाई कारबाही होस्, ए अस्पतालमा डाक्टर होस्, आहै जनताको श्रमको सम्मान होस्, भ्रष्टाचारीलाई कारबाही होस्, आहै गोरेको सुनको देउसीले, आहै चर्चा सेलायो देउसीले, आहै थानकोटको बाटो देउसीले, आहै पिज गर छिटो देउसीले, ए जोर पाटी बौद्ध देउसीले, ए खाल्टा खुल्दी भर देऊ देउसीले, ए छिटो पिज गर देऊ देउसीले, ए बेरोजगारलाई रोजगारी दिलायोस्, महँगीलाई नौ डाँडा कटायोस्, बेरोजगारलाई रोजगारी दिलायोस्, महँगीलाई नौ डाँडा कटायोस्, आहै विदेशका बुढा नेता देउसीले, ए अवकाश लिने देउसीले, ए हाम्रो देशका बुढा नेता देउसीले, ए राजनीति गर्ने देउसीले, ए विदेशका युवा देउसीले, ए देश चलाउने देउसीले, ए हाम्रो देशको युवा देउसीले, ए खाडीतिर जाने देउसीले, ए काठमाडौँमा मेलम्ची झारी देऊ हाम्रो जनता सम्पन्न पारी देऊ, ए काठमाडौँमा मेलम्ची झारी देऊ हाम्रो जनता सम्पन्न पारी देऊ। लु भयो बाबा भयो, मैले चाहिँ अब एउटा भोट मागी भन्नेमा तपाईँलाई त यति धेरै चिज त माग्नु भएन नि हो? ए हामीले दिएको भोटले तपाईँ त्यो ठाउँसम्म पुग्नु भएको छ, हामीले चाहिँ यति पनि माग्न नपाउने? अहिले हामीले मागेको माग पुरा गर्नु भएन भने अर्को पालि चुनावमा कसरी जित्नु हुँदो रहेछ हामी पनि हेर्छौँ नि, होइन सकियो? यस्तै हो भने अर्कोचोटिदेखि भोट पाउनुहुन्न नि फेरि। ल बाबा ल, मैले कुरो बुझेँ, लु सुरु गर्नुहोस् अब। केटी अब एउटा गीत गाउनु पर्छ राम्रो, ल क्यो साथी हो, आठ दसवटा हात्ती झर्ला भने त आसपास पनि छ त, होइन के हो नेताजी, खालि आश्वासन मात्रै? मैले दिने भनेको त आश्वासन मात्रै हो, उहाँ भगवान्लाई त आश्वासन दिएर चित्त बुझाइरहेछन्, तपाईँहरू पनि यतिमै चित्त बुझाउनुहोस् न। त्यही त भने भतिज, यसो चाडबाडको बेलामा भुरा पार्टी जम्मा गरेर रमाइलो गरेको लाखौँ खेले आश्चर्य। जब बढी कुरा गर्ने होइन, जुवा तास खेल्ने खेलाउने समाजका अपराधी हुन् भन्ने कुरो थाहा छ कि छैन? यो जुवा तासको कारण कतिको घरबार बिग्रिया छ भन्ने कुरो थाहा छ कि छैन तिमीहरूलाई? ए मिल्नु पर्यो, एउटा इमान्दार प्रहरीलाई घुस दिन खोज्ने तिमीहरू, घुस लिने र दिने दुइटै समाजका शत्रु हुन् भन्ने कुरो थाहा छ कि छैन तिमीहरूलाई? थाहा छ, इमान्दार त हामी पनि इमान्दारै हो नि, अनि त्यो हजुरहरूले चाहिँ ठाउँ ठाउँमा प्रहरी मेरो साथी भनेर किन राख्नु भएको अनि? अनि साथीलाई दिँदा के फरक पर्छ त हजुर, यसो मिलाउँ न। बढी कुरा गर्ने होइन है केटा, इनारा लिएर जे जे गर्नुपर्छ उहीँ गरेर गरौँ, बढी कुरा गर्ने भने त के भयो अन्धेरीलाई? के हुनु नि, जुवा खेलेको ठाउँमा हेरेर बसेछ, पुलिस आयो भनेर हाम फाल्दाखेरि खुट्टो भाँचेछ, त्यही भएर हस्पिटल लाए नि। तेरा मोटा बुद्धि, जुवा खेलेको ठाउँमा पनि कहीँ हेर्नु जाने हो त,
अस्ति सहरमा पनि यसै गरी जुवा खेल्ने ठाउँमा हेर्नु जाँदाखेरि एकजना कौशीबाट हम्फालेर छ, अर्को एउटा झ्यालबाट हम्फाले दुवैजना मरेको छ। धन्न यो मरेन छ, नत्र भने मर्नेको सङ्ख्या तिनवटा हुन्थ्यो। ल फुर्को लगियो ल अस्पतालमा। भन्थे नि मान्छेले नखेल्नु जुवा र तास धनको नासा जीवनको बन्दासा भन्द यस्तै। के को ठुलो मान्छे हुनु? एकचोटि राजु हुन पाए होइन, एकचोटि मन्त्रीसम्म हुन पाए होइन। ओ बाजी कहाँ हिँडेको हिँडेको दिन त्यही त भने भन्छु, यसो घुरापाती जम्मा गरेर चाडबाडमा यसो खुद्रा रमाइलोको लागि चाहिँ रमाइलो गरेको रमाइलो बाजेलाई टिका लाउनुको लागि टिकाको सार्दो पनि तयार भयो। हुन्छ हजुर, यो हो गोलमाल।